ओम शांति, ओम शांति, ओम शांति। तो आज स्वयं बाबाले भन्नुभएको छ, बाबा भगवान प्राणेश्वर, प्राणको ईश्वर हुनुहुन्छ र हामी बच्चाहरूलाई प्राण दान दिन होइन आउनुभएको छ। वास्तवमा भनिन्छ भगवानले बचाउनुहुन्छ, बचाउनुहुन्छ त के कुरामा बचाउनुहुन्छ भगवानले? किनकि यो भौतिक शरीरको जन्म लिइसकेपछि यो शरीरले त एक दिन सबै जीवात्माले यो देहलाई त्याग गर्नै पर्छ, तर परमात्माले जो प्राणदान दिन आउनुभएको छ, परमात्माले बचाउनुहुन्छ भन्ने जो मान्यता छ, त्यो के कुरामा बचाउने भन्दा हामीलाई पतित कर्मबाट बचाउने, विकारी बानी बेहोराबाट बचाउने, विकर्म गर्नबाट बचाउने, काम क्रोधादि विषय विकारको मार्गमा हिँड्नबाट बचाउने, त्यस्तो बचाउनुहुन्छ परमात्माले। पतित आत्मा होइन पापी आत्मा बन्नबाट बचाउनुहुन्छ र भगवानले यस्तो मार्ग दिनुहुन्छ जुन मार्गमा हिँड्नाले, जुन श्रीमद्मा चल्नाले हामी चाहिँ पतितबाट पावन बन्दछौँ र हामी निर्विकारी शुद्ध आत्मा बन्दछौँ। यो बन्नु नै भगवानले हाम्रो लागि के गर्नु हो भन्दा बचाउनु हो, अथवा हामीलाई प्राण दान दिनु हो। त्यही प्राण दान दिन, हामीलाई शुद्ध बनाउन, बचाउनको लागि बाबा आउनुभएको छ। पावन बन्नु, शुद्ध बन्नु, सतप्रधान बन्नु नै वास्तवमा रियल रूपमा बाँच्नु हो। बाबाले अर्को कुरा आज बताउनु भएको छ, सारा संसारमा एकदम ठुलो हङ्गामा छ, भयानक स्थिति छ, विनाशको सृष्टि परिवर्तनको बेलामा जीवात्माहरू एकदमै के हुन्छन् भन्दा विपरीत बुद्धि पुरै विपरीत हुन्छ यति बेला। किन विनाशको बेलामा ईश्वरतिर झन्झन जसको विपरीत बुद्धि हुन्छ, उल्टो बुद्धि हुन्छ, ईश्वरलाई परमात्मालाई विरोध गर्ने बुद्धि हुन्छ, परमात्माको श्रीमतको खिलाफमा जिन्दगी हुन्छ, उसले लास्टमा अत्यन्त भयानक स्थिति, उसले विनाशलाई प्राप्त गर्दछ। जसले परमात्मा यो विनाशको घडीमा भगवानसँग प्रीत हुन्छ, प्रेम हुन्छ, विश्वास र श्रद्धाले ओतप्रोत भएको हुन्छ, उसको चाहिँ विजय हुन्छ। विजय भनेको निर्भय बन्नु, विजय भनेको निश्चय बुद्धि बन्नु, विजय भनेको परमात्माको सहाराबाट आफ्नो जीवन व्यतीत गर्नु। बाबाले भन्नुभएको छ कि यस्तो हङ्गामा हुन्छ होइन, थर्ड वर्ल्ड वार हुन्छ, खुनको नदी बग्दछ, अचानक यस्तो भयानक स्थिति आउँछ, कहिले आउँछ, कति बेला आउँछ त्यो भन्नुभएको छैन, तर समय अत्यन्त भयानक र दर्दनाक सिन हुन्छ। त्यो दर्दनाक सिनलाई हेर्नको लागि तिमीमा एकदम ठुलो पावर चाहिन्छ, शक्ति चाहिन्छ, हिम्मत चाहिन्छ। बाबाले भन्नुहुन्छ निर्भय अवस्था चाहिन्छ, बाबाले भन्नुहुन्छ भयभीत बनाउने खालको वातावरण हुन्छ, तथापि तिमी चाहिँ निर्भय हुनुपर्दछ। तर निर्भय हुनको लागि बाबाले त्योभन्दा अगाडि तिमी निर्भय कसरी हुन्छौ त भन्दा, जब तिमी निश्चय बुद्धि हुन्छौ भगवान्मा होइन, भगवानको साथ सहारा र सान्निध्यतामा तिमी निश्चय बुद्धि हुन्छौ, तब नै तिमी निर्भय हुन सक्छौ। बाबाले भन्नुभयो बच्चे, यस महाविनाश विश्व परिवर्तनको जो घडी छ यति बेला, तिमी निर्मोही पनि बन्नुपर्छ। निर्वैर भनेको कसैसँग पनि वैर विरोध हुनु हुँदैन, कसैसँग हाम्रो अनबन छ, कसैसँग शत्रुभाव छ भने त्यसलाई पनि हामीले गला लगाउनुपर्छ, किनकि काल बेला हो। कति बेला जीवनको अन्त हुन्छ, त्यही शत्रुभावलाई लिएर हाम्रो मृत्यु भयो भने अवश्य त्यो गर्व जेलमा जानुपर्छ, त्यो आत्मासँग कर्मको हिसाब किताब चुक्ता जसै गर्नुपर्छ। त्यसैले निर्वैर अवस्था चाहिन्छ, निर्मोही बन्नपर्छ, निर्भयर हुनुपर्छ र निर्भय हुनुपर्छ। यसको लागि नै भगवान्मा निश्चय बुद्धि हुनुपर्छ। जति जति तिमी निश्चय हुन्छौ उहाँको सत्तामा, उहाँको वचनमा, उहाँको श्रीमतमा तिम्रो निश्चयात्मक बुद्धि हुन्छ, त्यति त्यति तिमी निर्भय बन्न सक्छौ, पावरफुल बन्न सक्छौ। र विनाशको बेलामा, महाविनाश महापरिवर्तनको यो बेलामा तिमीले चाहिँ यस्तो बन्नको लागि तिमीमा दातापनको स्थिति चाहिन्छ,
दाता भनेको दिनेवाला, शान्तिको भाइब्रेसन, सुखको भाइब्रेसन दिनेवाला। दाता कहिल्यै पनि घबराउँदैन, दाता कहिल्यै पनि आत्तिँदैन। हामीले देख्यौँ अहिले कोरोना भाइरसको टाइममा पनि जो डक्टरहरू हुनुहुन्छ उहाँले के भन्छ, मैले दिनु छ, बिरामीलाई बचाउनु छ, यस्तो सङ्कल्पको कारण उहाँहरू यस्तो कहरको बेलामा पनि आफ्नो सङ्कल्प शक्तिले उहाँले बिरामीलाई उपचार गर्न सक्नुभयो। त्यस्तै बाबाले भन्नुहुन्छ, त्यस्तो महापरिवर्तनको बेलामा, काल बेलामा म दाता हुँ, इष्टदेव देवी हुँ, सबलाई मैले बचाउनु छ, सबैलाई प्राणदान दिनु छ, भाइब्रेसन दिनु छ भन्ने सङ्कल्प तिमी सङ्कल्पधारी भयौ भने तिमी निर्भय बन्न सक्छौ। बाबाले बताउनुहुन्छ, हरेक जीवात्मालाई यस विश्व नाटकमा कर्मको फल त हरेकलाई मिल्छ, किनकि यो संसार कर्मको विधिविधान अनुसार यो दुनियाँ बनेको छ, होइन? मानिसलाई चिन्ता हुनु, भयभीत हुनु, यो पनि कर्मको फल हो, होइन? दुःख दर्दको पीडाको अनुभूति हुनु, यो पनि कर्मको हिसाब किताब हो। हुन्छ, तथापि परमात्माको दिव्य ज्ञान बुझिसकेपछि हामीले यो विश्व नाटकमा हरेक जीवात्मालाई कर्मको हिसाब किताब भोग्नुपर्छ, जसलाई कर्मभोग भनिन्छ। तथापि तिमीले यो मान्छेको यस्तो कर्मको भोग भोगिरहेछ, यस्तो दृष्टि कहिल्यै पनि हुनु हुँदैन। हरेक आत्माको कर्मको फल थाहा छ, तथापि तिमीले चाहिँ उसलाई साकास दिनुपर्छ, पावर दिनुपर्छ, ताकि उसले त्यो दुःख दर्दलाई सामना गर्ने, दुःखलाई भुल्ने शक्ति प्राप्त होस्, राहतको अनुभूति गर्न सकोस्, ताकि उसलाई चाहिँ त्यस्तो कष्टको महसुस नहोस्। फेरि पनि तिमीले आफूले गरेको जो कर्म छ त्यसको फल त तिमीलाई अवश्य मिल्ने नै छ। त्यस कारणले गर्दा यस महापरिवर्तनको बेलामा एकातिर प्रकृतिले उग्र रूप लिन्छ, स्थिति भयानक हुन्छ, होइन? पाँचै तत्त्वले एकैचोटि रूप लिने छन्, यस्तो यस्तो दर्दनाक स्थिति हुन्छ। एकातिर प्राकृतिक प्रकोप, बाबाले भन्नुहुन्छ यस्तो बमहरू बनेको छ, त्यसबाट असह्य अति असीमित अग्नि निस्कन्छ, जसबाट अरबौँ मानिसहरूको एकसाथ जीवनलीला समाप्त हुन्छ। त्यस्तो त्यस्तो कुराहरू छन्, त्यस कारणले विनाशको इन्तजार कहीँ बच्चाहरूलाई के हुन्छ, अत्यन्त पीडाको कारणले पीडाग्रस्त जिन्दगी र समय व्यतीत गर्दा गर्दै के सङ्कल्प आउँछ भने छिट्टै विनाश भइदिए हुन्थ्यो, बरु यो संसारमा म पनि मर्ने, सबैजना पनि एकैचोटि खत्तम भइदिए हुन्थ्यो भन्ने पनि कहीँ कहीँ जीवात्मालाई हुन्छ। तर बाबाले भन्नुहुन्छ बच्चे, यस्तो सोच्नु पनि भूल हो, यस्तो सोच्नु हुँदैन। विनाशको इन्तजार नगर, विनाशको लागि इन्तजाम गर, के चाहिन्छ त्यो बेलालाई। आज सरकारले पनि डिजास्टर म्यानेजमेन्ट भनेर विभिन्न किसिमका प्रशिक्षणहरू जनताहरूलाई दिइरहेको छ। वास्तवमा डिजास्टर म्यानेजमेन्टमा खाटाभित्र गएर लुक्नु, यस्तोमा बस्नु, उता बस्नु, यसो गर्नु, त्यो सङ्केतहरूको विषयमा सरकारले पढाउँछ। तर बाबाले भन्नुहुन्छ त्यस्तो म्यानेजमेन्टले केही पनि काम गर्न सक्दैन। त्यति बेला बुद्धि यस्तो हुन्छ, मेमोरी पावर नै लस हुन्छ, के चिज कहाँ छ, कहाँबाट म कहाँ जाने, त्यो भगवान्को शक्तिको अलावा केही कुराले पनि हाम्रो बुद्धिले काम गर्दैन। र सरकारले दिएका सूचनाबाट, प्रशिक्षणबाट पनि त्यो बेलामा त्यो काम आउँदैन। त्यस कारणले हामीले त्यो डिजास्टरलाई म्यानेज गर्नको लागि शिव बाबाको यादबाट, होइन, जब हामीले भगवान्सँग कनेक्सन हुन्छ, के हुन्छ भन्दा हामीलाई राइट डिसिजन आउँछ, बुद्धि आउँछ, बच्चे तिमी यहाँबाट अन्त जाऊ, यो ठाउँमा जाऊ। त्यो दिन हामी त्यो दुई दिन पहिल्यै अन्त कहीँ गएको पनि हुनसक्छ, त्यो ठाउँमा क्षतिग्रस्त हुनु छ भने, होइन? बाबा जब साथ हुनुहुन्छ भने त्यो महाविनाशको कहरलाई पनि हामीले खुसी खुसीले एउटा बाबाको साक्षात्कारबाट हामीलाई त्यसको सेक मात्र पनि, ताप र राफ पनि हामीलाई आउँदैन, त्यस्तो सुरक्षित राख्नुहुन्छ बाबाले। त्यसको लागि हामी के हुनुपर्छ, शिव बाबासँग लभलिन हुनुपर्छ। हिजो हामीले पढ्यौँ नि कमाई कसरी गर्ने, एकको पछाडि बिन्दु लाग्यो भने के पढाउनु भयो त्यो बाबाले, के हुन्छ, सय हुन्छ, सयको पछाडि शून्य थप्दा कति हुन्छ, हजार, हजारको पछाडि शून्य थप्दा दस हजार भए जस्तै। जति तिमीले ज्योति बिन्दु बाबालाई, बिन्दु बाबालाई सेकेन्ड सेकेन्ड याद गर्छौ, त्यति तिम्रो के हुन्छ, हजार सयबाट, हजार हजारबाट भएको त्यसरी तिम्रो चाहिँ कमाइ भइरहेको हुन्छ। आत्मामा त्यति धेरै ऊर्जाको फलीभूत भइरहेको हुन्छ भनेर बाबाले आज यस विषयमा बताउनु भयो। एउटा भिडियो देखाउनु भएको थियो, एकजना बहिनीले यति ठुलो हिउँको पहाड खसेर, हिउँको नदीमाथि नै हिउँले
धेरै मान्छेहरूलाई बगाउँदै लिएर हिँडेको हेर्नुहोस् कहाँ लयो होला कहाँ लैजाने हो हिँडिरहेको छ तिनलाई बगाउँदै हेर्नुहोस् त कस्तो दृश्य तैरेर मान्छेहरू त तैरेर मनोदिर लिएर हिँडिरहेको छ कहाँ पुग्छ कहाँ कहाँ लैजान्छ कहाँ पुर्याउने कहाँ लैजान्छ केही थाहै छैन यस्तो हुन्छ प्राकृतिक आपद विपद कति बेला कहाँ के हुन्छ थाहै छैन होइन त्यस कारणले हामीले एकमात्र सहारा ज्योतिबिन्दु शिव बाबालाई बनाउनुपर्छ अहिलेदेखि नै त्यति बेला बनाउँछु भनेर हुँदैन किनकि त्यति बेला उथलपाथलको समय हुन्छ बुद्धिलाई एकाग्र गर्न बडा मुस्किल हुन्छ संस्कार धेरै समयको लामो समयको अभ्यासबाट दृढवर्ती भएर होइन जो पुरुषार्थ गरेका छौँ त्यो मात्र काममा आउँछ त आजमिति 2077 माघ 29 गते बिहिबारको दिन तदनुसार 11/2/2021 बाबाको साकार महावाक्य छ मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ मिठे बच्चे मिठे बच्चे प्राणेश्वर बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई प्राणदान दिन प्राण दि मिल दान मिल्नु अर्थात् तमो प्रधानबाट के बन्नु रहेछ होइन बाबाले बचाउनुहुन्छ भनेको के कुरा रहेछ पवित्रतामा बचाउने पापकर्मबाट बचाउने होइन भगवान्ले यो शरीर बचाउनुहोस् भनेर यही शरीर 500 वर्षसम्म राख्ने यो कुरा हो त होइन प्राकृतिक नियमअनुसार यो शरीरलाई त जीवात्माले छोड्नै पर्छ होइन त्यस कारणले त्यस्तो बचाउने होइन भगवान्ले बचाउने भनेको पापकर्मबाट बचाउने हो अपवित्रताबाट बचाउने हो अवगुणबाट बचाउने हो त्यो बचाउनेलाई नै प्राणदान दिनु प्राणदान मिल्नु अर्थात् तम प्रधानबाट सतो प्रधान बन्नु प्रश्न छ ड्रामाको हरेक रहस्यलाई जानेका हुनाले कुन चाहिँ दृश्य तिम्रो लागि नयाँ लाग्दैन नथिङ न्यू कुन पाठ पढ भन्नुभयो जति बेला पनि नथिङ न्यू नयाँ केही कुरा पनि होइन ड्रामाको हरेक रहस्यलाई जानेका हुनाले कुन चाहिँ दृश्य तिम्रो लागि नयाँ लाग्दैन उत्तर यस समय सारा दुनियाँमा जुन हङ्गामा छ विनाशकाले विपरीत बुद्धि बनेर आफ्नो कुलको नाश गर्नको लागि अनेक साधन बनाउँदै जान्छन् वैज्ञानिकले के गर्छन् अनेक साधन बनाएका बनाइछन् बनाइराखेका र स्टकमा पनि छ अहिले पनि के गरिरहेछन् वैज्ञानिकले बनाइरहेछन् र पछि पनि के गर्छन् बनाइरहन्छन् उनको काम त के हो त्यही हो कामै बनाउने त्यस कारणले बनाउँदै जान्छन् यो कुनै नयाँ कुरै होइन भन्नुभयो किनकि तिमीले जानेका छौ यो दुनियाँ त परिवर्तन हुनु नै छ जसै हुनु छ परिवर्तन हुनु छ महाभारत लडाइँपछि नै हाम्रो नयाँ दुनियाँ आउँछ यो तेस्रो विश्वयुद्धपछि मात्र बाबाले यो नयाँ दुनियाँ ल्याउनुहुन्छ नयाँ दुनियाँको कस्तो पाठ पढ्यौँ हिजो अस्ति आनन्दको पाठ पढ्यौँ कि पढेनौँ स्वर्गको विषयमा याद छ सुन्दा आनन्द खुसी लागेको थियो कि थिएन धेरै पढ्न छ खुसी लागेको थियो धेरै धेरै कुरा छ स्वर्गको बाबाले बताउनु भएको हामीलाई त के थाहा विस्मृतिमा आयौँ नि धेरै जन्म लिनको कारणले गीत छ यह कौन आया आज मेरे मन के द्वारे सवेरे सवेरे ओम शान्ति सवेरे सवेरे यो को आएर मुरली बजाउनुहुन्छ कसले बजाएको यो मुरली कोही मान्छेले हो त कोही मान्छेका वचन हुन् यी होइनन् मान्छेका बाणीहरू हुन् यी कदापि होइनन् यो सबेरे सबेरे को आएर मुरली बजाउनुहुन्छ बिल्कुल त दुनियाँ त बिल्कुलै घोर अन्धकारमा छ अहिले तिमीले मुरली सुनिरहेका छौ ज्ञान सागर पतित पावन प्राणेश्वर बाबासँग होइन
प्राण को ईश्वर बाबासँग वहाँ हुनुहुन्छ प्राण बचाउने ईश्वर भनिन्छ भन्छन् नि ए ईश्वर यस दुःखबाट बचाउनुहोस् उनकोले हदको मद्दत माग्छन् अहिले तिमी बच्चाहरूलाई मिल्छ बेहदको मद्दत किनकि बेहदको बाबा हुनुहुन्छ नि तिमीले जाने गर्छौ आत्मा पनि गुप्त छ बच्चाहरूको शरीर प्रत्यक्ष छ बाबाको श्रीमत हो बच्चाहरूप्रति सर्वशास्त्रमय शिरोमणि गीता प्रसिद्ध छ भगवत गीता के छ संसारमा सबै शास्त्रमा शिरोमणिकै रहेछ त गीता रहेछ किन शिरोमणि भनिएको स्वयं भगवानको वचन भएको हुना डाइरेक्ट शिव बाबाको वचन भएको हुनाले त्यसलाई के भनियो सर्वशास्त्र शिरोमणि शिरोमणि अर्थ गीता प्रसिद्ध छ केवल त्यसमा नाम लेखिदिएका छन् श्रीकृष्णको अब तिमीले जानेका छौ श्रीमद् भगवान् वास हो नि यो पनि बुझेका छौ भ्रष्टाचारीलाई श्रेष्ठचारी बनाउने एउटै बाबा हुनुहुन्छ उहाँले नरबाट नारायण बनाउनुहुन्छ होइन मान्छेले मान्छेलाई वकिल डाक्टर इन्जिनियर वैद्य यो बनाउन सक्छ तर मानिसलाई देवपद दिने कसले हो कसले दिने हो भगवानले दिने हो देवपद दिने परमात्माले हो बाबा भन्नुहुन्छ गायन गरिन्छ होइन नारायण कथा पनि छ सत्यनारायणको गायन पनि गरिन्छ अमर कथा शिव परमात्माले पार्वतीलाई अमर कथा दिन सुनाउनु भयो होइन अमर कथा पार्वतीलाई भनेको अमर भनेको पार्वती भनेको के रहेछ आत्मालाई पार्वती पार वतनमा बस्नेवाला बत्ती आत्मा ज्योतिबिन्दु आत्मालाई नै के भन्नुभएको रहेछ बाबाले पार्वती हामी सबै को रहेछौँ त सबै आत्मा रूपका पार्वती रहेछौँ पार परमधाममा ज्योतिको देशमा बस्नेवाला बत्ती ज्योति आत्मा पार्वती पार्वतीलाई अमर कथा आत्मकथा नै के रहेछ अमर कथा आत्मा अनासीन छ आत्माको कहिले नाश हुँदैन त्यसै भएर त्यो भयो अमर कथा अमरनाथले के सुनाउनुहुन्छ अमर कथा होइन किन भन्दा संसारिक विद्या पढेपछि त्यसको बारम्बार अभ्यास गरिएन भने त्यो सबै विद्या के हुन्छ विस्मृति हुन्छ विनाश हुन्छ होइन आइए बिए एमए डिग्री पढ्यो एमफिल गर्यो त्यो सबै चिज फेरि बारम्बार त्यसलाई अभ्यासमा ल्याइएन भने त्यो के हुन्छ विस्मृति हुन्छ खतम हुन्छ नाश हुन्छ केवल रहन्छ क्यारेक्टर सर्टिफिकेट मात्र तर परमात्माले दिएको विद्या 5000 वर्षसम्म कल्पान्तसम्म यसको कहिले विनाश हुँदैन किन यो भगवान्ले दिएको विद्या हो पराविद्या परम विद्या हो त्यस कारणले शिवबाबाले दिएको ज्ञान आत्मामा कहिले पनि विनाश हुँदैन कहिले विनाश हुँदैन त्यस भएर यसलाई के भनियो अमर कथा अमर ज्ञान यो ज्ञान संसारिक ज्ञानको मृत्यु हुन्छ होइन हजुरले हुनर कलाहरू सिक्नुभयो हरेक चिजहरू विनाश हुन्छ त्यो चाहिँ फेरि अर्को जन्ममा अहिले मले पिएचडी गरेको छु मानिलिनुहोस् अब पिएचडी गरे संसारिक विद्या भने किताबी ज्ञान दोस्रो यो शरीरको मृत्यु भएपछि के हुन्छ दोस्रो जन्ममा दोस्रो घरमा गएपछि फेरि अघिल्लो जन्ममा होइन पिएचडी गरेको भनेर हुँदैन त्यो आत्माले फेरि नर्सरीबाट के गर्नुपर्छ पढ्नुपर्छ यो विधान हो तर भगवानको दिव्य ज्ञान सुनेर सत्सङ गरेर शिव बाबाको मुरलीमा घोटिएर मृत्यु भएको छ भने त्यो संस्कारको रूपमा दोस्रो जन्ममा ऊ अत्यन्त ज्ञानी भएर उसलाई ज्ञानको के हुन्छ पराविद्याको इमर्ज हुन्छ फेरि होइन त्यस्तै घरमा जन्म हुन्छ त्यस्तै ठाउँ उसलाई प्राप्ति हुन्छ र त्यस्तै आमा बुवा संस्कारयुक्त ज्ञानीको घरमा सत्सङ्गीको घरमा उसको जन्म हुन्छ किन भन्दा यो शिव बाबाले पढाउनु भएको पराविद्या हुनाले अमर कथा यसैले भनियो अमरपुरीको मालिक बनाउने अथवा नरबाट नारायण बनाउने कुरा एउटै हो यो हो मृत्युलोक सृष्टि अमरपुरी थियो यो कसैलाई पनि थाहा छैन यहाँ नै अमर बाबाले पार्वतीहरूलाई अमर कथा सुनाउनु भएको हो एक पार्वती वा एक द्रौपदी मात्र थिएनन् यो त बच्चाहरूले सुनिरहेका छन् होइन द्रौपदी दुई पद पद भनेको के हो आत्माको स्टेटस हो होइन
होइन आत्माले दो भगवान आएर द्रुपद दिनुहुन्छ। द्रुपद भनेको के हो? भगवानले द्रुपद दिनुहुन्छ के हो ल भन्नुहोस् त जतन भाइजी, द्रुपद के हो त्यो? हामी सबै द्रौपदी हौ, द्रुपद के हो? ल त्यो त आत्मा र परमात्मा कहाँ पद हो त नि? मुक्ति र जीवन मुक्ति दुईवटा भयो नि, मुक्ति र जीवन मुक्ति द्रुपद दुईवटा पद दिने भएको हुनाले हामी सबै बच्चाहरू के भयौँ? द्रौपदी होइन, दुई पदलाई प्राप्त गरेकोलाई के भनियो? द्रौपदी। अब मान्छेले त द्रौपदी त द्रौपदी कस्तै द्रौपदी देखाइदिए? आत्मा द्रौपदी छ पर्ने भयो, त्यस कारणले एक पार्वती वा एक द्रौपदी मात्र, यो त यो व्यक्तिवाचक नाम होइन, यो चाहिँ गुणवाचक नाम हो, व्यक्तित्ववाचक नाम हो, व्यक्तिवाचक नाम होइन। द्रौपदी भनेको, पार्वती भनेको कोही एउटा व्यक्तिलाई सङ्केत गरेर इङ्गित गरिएको नाम होइन, यो सम्पूर्ण जीवात्माको लागि भनिएको व्यक्तित्ववाचक नाम हो, संज्ञावाचक नाम हो। त्यस कारणले हामीले फेरि अब त्यो त्यो कुरा पनि बाबै आएर सम्झाउनु पऱ्यो। फेरि हामी त पार्वती भनेपछि त उनैलाई सम्झेथ्यौँ, द्रौपदी भनेको नि उनैलाई सम्झेथ्यौँ, होइन त? यो त धेरै बच्चाहरूले सुनिरहेका छौँ, शिव बाबाले सुनाउनुहुन्छ ब्रह्माद्वारा। बाबा भन्नुहुन्छ मैले ब्रह्माद्वारा प्यारा बच्चाहरूलाई सम्झाउँछु। बाबाले सम्झाउनु भएको छ प्यारा बच्चाहरू आत्मा अभिमानी अवश्य बन्न छ। बाबाले नै बनाउन सक्नुहुन्छ, दुनियाँमा एउटा पनि मनुष्य छैन जसलाई आत्माको ज्ञान होस्। म एक ज्योतिबिन्दु आत्मा यहाँ बसेको छु, यो शरीररूपी रथलाई चलाएको छु भन्ने कसैलाई पनि थाहा छ त? पण्डित डाक्टर वैज्ञानिक कसैलाई थाहा भएर एक घन्टासम्म प्रवचन गरे तापनि अनुभव कसैलाई छैन? एउटा मान्छे एउटा साधुलाई पनि अनुभव छैन आत्मा ज्योतिबिन्दु स्वरूप, एउटा दार्शनिकलाई पनि त्यसको अनुभव छैन कि आत्मा ज्योतिबिन्दु भिरकुटीको बिचमा जगमगाएको सितारा समान छ। यो बाबाले नै बनाउन सक्नुहुन्छ, दुनियाँमा एउटा पनि मनुष्य छैन जसलाई आत्माको ज्ञान होस्। आत्माको नै ज्ञान छैन भने परमात्माको ज्ञान कसरी हुनसक्छ? खुदलाई जान्यो जानो और खुदालाई जानो, पहिला के भने खुदलाई जानो और बल्ल तिमीले के गर्नेछौ? खुदालाई जान्नेछौ। त्यही भएर अङ्ग्रेजीमा भन्छ सेल्फ रियलाइजेसन इज गड रियलाइजेसन, भनेको आत्मा अनुभूति नै परमात्मा अनुभूति हो, होइन? त्यसरी भनिदिन्छन् हामी आत्मा नै परमात्मा। फेरि भन्छन् के भन्दा आत्मा नै परमात्मा। सारा दुनियाँ कति ठुलो भुलमा फसेको छ, बिल्कुलै पत्थर बुद्धिका छन्। बेलायतका पनि पत्थर बुद्धिका कम छैनन्, होइन? यो बुद्धिमा आउँदैन हामीले जुन बम आदि बनाइरहेका छौँ, यसबाट त आफ्नो पनि नाश गर्न, सारा दुनियाँको पनि नाश गर्नको लागि बनाइरहेका छौँ, त्यो बुद्धिमा छैन। बनाएको छ बनाएको छ, के हो कसो हो अतो पत्तो छैन, बेसमझ भएन त? बाबा भन्नुहुन्छ यस समयमा बुद्धि कुनै कामको छैन, आफ्नै विनाशको लागि सारा तयारी गरिरहेका छन्। तिमी बच्चाहरूको लागि यो कुनै नयाँ कुरा होइन, जानेका छौ। ड्रामा अनुसार उनीहरूको पनि पाठ छ, ड्रामाको बन्धनमा बाँधिएका छन् सारा जीवात्माहरू ड्रामाको बन्धनमा बाँधिएका छन्। पत्थर बुद्धि नभइकन यस्तो काम कहाँ गर्न सक्छन् र? पत्थर बुद्धि भएपछि त्यो बल्ल त्यस्ता त्यस्ता काममा अघि बढ्ने। कुलको विनाश गरिरहेका छन्, आश्चर्य छ नि के गरिरहेका छन्। आज ठिक चलिरहेका छन्, भोलि मिलिट्री रिसाए भने राष्ट्रपतिलाई पनि मारिदिन्छन्। हेर त, मिलिट्री रिसायो भने राष्ट्रपतिलाई पनि के गरिदिन्छन्? मारिदिन्छन्। यस्ता यस्ता घटना भइरहन्छन्, भएनन् त नि? इन्डियामा पनि भयो, नेपालमा पनि। राजा वीरेन्द्रको पुरा परिवार कसले मार्यो केही थाहै छैन, कसले? अब तपाईँको आँखाले पनि देखेन, मेरो आँखाले पनि देखेन, कसले मार्यो कसले मार्यो अब त्यो थाहै छैन। त्यस कारणले
यस्ता यस्ता घटनाहरू भइरहन्छन् होइन इतिहासमा नि पढ्ने नेपालको इतिहासमा पनि कोत पर्व कस्ता कस्ता इतिहासमा भण्डारखाल पर्वहरू ती भएका थिए नि त ती घटना अहिले पनि भइरहेछन् र हुँदै जान्छन् एकदम कसैलाई पनि सहन गर्दैनन् पावरफुल छन् नि आजकलको दुनियाँमा हङ्गामा धेरै भइरहन्छन् पत्थर बुद्धिका पनि अथाह छन् पत्थर बुद्धि पनि के छन् भन्नुभयो अथाह नै छन् अहिले तिमी बच्चाहरूलाई थाहा छ विनाशकालमा जो बाबासँग विपरीत बुद्धि छन् उनको लागि विनाशयन्ती गायन गरिएको छ त्यही भएर बाबाले के भन्नु विनाशको बेलामा ध्यान जति शिव बाबाको मुरली र शिव बाबामा देऊ यसैमा तिम्रो पनि कल्याण छ र दुनियाँको पनि कल्याण छ बाबा भन्नुहुन्छ विनाशकालमा जो बाबासँग विपरीत बुद्धि छन् उनको लागि विनाशयन्ती गायन गरिएको छ अब यो दुनियाँ परिवर्तन हुनु छ यी पनि जानेका छौँ वास्तवमा महाभारत लडाइँ भएको थियो बाबाले राजयोग सिकाउनु भएको थियो शास्त्रहरूमा त सम्पूर्ण विनाश देखाइएको छ तर सम्पूर्ण विनाश त हुँदैन फेरि त प्रलय हुने भयो मनुष्य केही कोही पनि रहने छैनन् केवल पाँच तत्त्व रहन्छन् तर यस्तो त हुन सक्दैन प्रलय हुने हो भने त फेरि मनुष्य कहाँबाट आउने होइन प्रलय भयो भने कताबाट फेरि जन्म त लिन पर्यो जन्म हुन पर्यो बच्चा जन्मिन पर्यो पानी पानीमा कसरी हुन्छ त्यहाँ मान्छेले त फेरि पानीमाथि पिपलको पातमाथि औँला जस्तै आउनु आउन त आउनुभयो कताबाट आउनुभयो त नि है त्यस्तो पनि कुरा हुन्छ ल भन्नुहोस् त एक्काइसौँ शताब्दीमा पृथ्वी तल बाबाले भन्नुभयो नि त त्यो भनेको त ऋषिमुनिहरूले हो तर बाबाले भनेको कुरा के छ बाबाले सृष्टि कसरी संरचना गर्ने नयाँ दुनियाँ कसरी बनाउने त्यो बताउनु भन्नुभयो बाबाले देखाउँछन् श्रीकृष्ण औँला चुस्दै पिपलको पातमा सागरमा आए बालक यस प्रकार कसरी आउन सक्छन् बालक कि त आमा पनि हुनु पर्यो आमै नभएका बच्चा होइन रहने हो फेरि बच्चा भएपछि त आमा हुनु पर्यो आमा भएपछि बुवा हुनु पर्यो होइन अब जन्मेपछि त त्यहाँ त जन्मिने बित्तिकै आयो कि एक दुई दिन पछि आयो कि दुई चार दिन बसेर आयो कि यी कुराहरू केही पनि छैनन् होइन त्यस कारणले ल कहाँ नहुने बालक यस प्रकार कसरी आउन सक्छन् कसरी जन्म हुन्छ त नि आमा नभइकन शास्त्रहरूमा यस्ता यस्ता कुरा लेखिदिएका छन् बच्चे कुरै नगर ल जन्म न दे बित्तिकै आएका हुन् कि दुई चार दिन पछि आएका हुन् कि दुई चार महिनापछि हो कि होइन फेरि औँलो चुस्दै आएका छन् त्यतिको कसले बनाइदियो फेरि त्यही त जन्मने बित्तिकै कसरी हुन्छ यस्ता कुरा न अब तिमी कुमारीहरूद्वारा यी विद्वान भीष्मपिता आदिलाई पनि ज्ञानबाण लाग्नु छ उनीहरू पनि पछि गएर आउनेछन् पुरै आउनेछन् भन्नुभयो बाबाले भीष्मपिता मह अब के भनेका पण्डितहरू शङ्कराचार्यहरू सन्यासीहरूलाई बाबाले भीष्मपिता मह भन्नुभयो ब्रह्मचारी भएर त बसेका छन् ब्रह्मचारी बाला तपस्वी भएर नि बसेका छन् तपस्या नि गरेछन् वेद पाठ पनि गरेका छन् तर ज्योतिबिन्दु शिव बाबा र परमधामलाई चिनेका छैनन् सधैँ छैनन् विप्र भनेको विद्वान दार्शनिक बनेका छन् तर पनि भगवान्लाई नचिनेपछि त के काम भयो उनीहरू पनि पछि गएर आउनेछन् जति जति तिमीले सेवामा जोड दिन गर्छौ बाबाको परिचय सबैलाई दिइरहन्छौ त्यति तिम्रो प्रभाव बढ्छ विघ्न पनि पर्छन् यो पनि गायन गरिएको छ आसुरी सम्प्रदायकाले यस ज्ञान यज्ञमा धेरै विघ्न पार्छन् धेरै विघ्न असुरहरूले के गर्छन् भन्नुभयो धेरै नै विघ्न पार्छन् यो के हो बिचरा पत्थर बुद्धिका मनुष्यले केही पनि जानेका छैनन् भन्छन् भन्छन् यिनीहरूको त ज्ञान नै भिन्नै छ यसो पनि भन्ने ज्ञानै भिन्नै छ यो पनि बुझेका छौ नयाँ दुनियाँको लागि नयाँ कुरा हो बाबा भन्नुहुन्छ यो राजयोग तिमीलाई अरू कसैले सिकाउन सक्दैन ज्ञान र योग बाबाले नै सिकाइरहनु भएको छ सद्गति दाता एउटै बाबा हुनुहुन्छ उहाँ नै पतित पावन हुनुहुन्छ त्यसैले अवश्य पतितहरूलाई नै ज्ञान दिनुहुन्छ नि ज्ञान कसलाई चाहियो पतितहरूलाई ज्ञान चाहियो
पतितलाई आएर ज्ञान दिने होइन, कानमा गएर फुग्नु पर्यो। कतै कानमा फुगे पनि त्यो कुम्भकर्णलाई जति कानमा गएर फुगे पनि जत्रा शङ्ख बजाए पनि ऊ के नगर्ने, बिउजँदै नबिउजने, जाग्दै नजाग्ने, उठ्दै नउठ्ने, घोर निन्द्रा होइन। त्यो भएर बाबाले भन्नुहुन्छ त्यस्तो छ महिना सुत्ने, छ महिना जाग्ने कुम्भ कर्ण। कर्ण भनेको के रहेछ, कान रहेछ कि, कुम्भ भनेको घैँटो हो, घैँटा जस्ता कान के, कान त छन् तर के जस्ता भए, घैँटा जस्ता कान। त्यो घैँटामा के हुन्छ त, अलिकति गहरा केही आवाज छोड्यो भने त्यो आवाज के हुन्छ त्यहीँबाट यता फर्किन्छ कि घैँटोमा। तपाईँले आकाशमा गएर केही कुरा शब्द, त्यो शब्द ब्रह्माण्डमा फैलिन्छ, त्यो घडाभित्र गएपछि त्यो आफैतिर फर्किन्छ, त्यसमा केही पनि भित्र जाँदैन। त्यो कान पनि के भयो भन्दा त्यस्तै भयो, कुम्भकर्णलाई जति सुनाए पनि भित्र पस्दैन। त्यसैले अवश्य पतितहरूलाई नै ज्ञान दिनुहुन्छन्, तिमी बच्चाहरूलाई थाहा छ हामी पारसबुद्धि बनेर पारसनाथ बन्छौँ। मनुष्यहरूले मन्दिर कति धेरै बनाएका छन्, अहिले त टोलै पछि मन्दिर छन्, सरकारले पनि मन्दिर बनाउनको लागि पैसा दिन्छन् यताउता, तैपनि समाज सुध्रिन्छ कि मान्छे ज्ञानी बन्छन् कि भनेर, तर मन्दिर बनाए अहिले त मन्दिरमा फेरि झार उम्रेको छ। मान्छे फिल्म हलमा धेरै जान्छन् तर मन्दिरमा जाँदैन, दोकानमा सुपर मार्केटमा कति भड्किन्छन् तर मन्दिरमा भने कहिले जान्छन्, जान त जान्छन् तर ठुलो व्यथा लागेपछि, कष्ट परेपछि, जग्गा किन्न पऱ्यो, के गर्यो भने ठुला आफ्ना कामना मनोरथहरू पूर्ति हुन्छ कि त्यहाँ गएर, भगवान् पाउनको लागि होइन तर के पाउनको लागि हो, आफ्नो भित्रका मनका कामनाहरू पूर्ति गर्न। यस्तो भयो भने त्यो रोग कोखो दुखेको सन्चो हुन्छ कि, कति मानिसहरूले शरीरमा पीडा छ त्यहाँ गएपछि त्यो सङ्गतमा गएपछि रोग निको हुन्छ भनेर धर्मै छोडेर पनि हिँड्ने सबै होइन। त्यस कारणले गर्दा भगवान्सँग जाने रोग निको बनाइदिनुहुन्छ कि, बच्चालाई राम्रो हुन्छ कि, पढाइलाई आउँछ कि, बच्चाको पैसाको दोकान थापेको ग्राहक धेरै आउँछन् कि भन्ने किसिम किसिमका मनोरथहरू लिएर जान्छन्, तर मलाई पाउन, मलाई चिन्न, मलाई मसँग भेट हुन भने ती मध्येबाट कोही पनि छैन होइन। त्यस कारणले बाबाले मन्दिर त धेरै बनाएका छन् तर उनीहरू को हुन्, के गरेर गएका हुन्, देवता को हुन्, कहाँ के गरेर गए, अहिले कता छन्, अर्थ केही पनि जानेका छैन। पारसनाथको पनि मन्दिर छ तर कसैलाई पनि थाहा छैन भारत खण्ड पारसपुरी थियो, सुन हिरा जवाहरातका महल थिए। हिजोको कुरा हो, बाबाले त हिजो भन्नुभयो 5000 वर्षलाई नि के भन्नुभयो, हामीलाई अघिल्लो जन्मको कुरा नि परलय छ कता हो कता, तर शिव बाबाले 5000 वर्षको कुरालाई के भन्नुभयो, हिजो भन्नुभयो, हिजोको कुरा हो बच्चे भन्नुभयो। उनीहरूले त लाखौँ वर्ष भनिदिन्छन् केवल एक सतयुगलाई, तर बाबा भन्नुहुन्छ सारा ड्रामा नै 5000 वर्षको। त्यसैले भनिन्छ आजको विश्व के छ, हिजो के थियो होइन। लाखौँ वर्षको त कसैलाई स्मृति रहन सक्दैन, तिमी बच्चाहरूलाई अब स्मृति आएको छ, स्मृति आउँदैन भन्नुभयो लाख वर्षमा बाबाले, लाख वर्ष पुगेपछि स्मृति आउँदैन, 5000 वर्षसम्ममा स्मृति आउने भित्र कि, हिजो भन्नुभयो स्मृति। अब हिजो त्यो स्वर्गको कुरा गर्दाखेरि हिजै हो कि जस्तो लागेको थिएन दाए नि त्यो बाबाले भनेको, त्यस कारणले जानेका सो बाबा हर 5000 वर्षपछि आएर हामीलाई स्मृति दिलाउनुहुन्छ, तिमी बच्चाहरू स्वर्गको मालिक थियौ, 5000 वर्षको कुरा हो, यी लक्ष्मीनारायणको राज्य कहिले थियो, कति वर्ष भयो, यसरी कसैसँग पनि सोध्यौ भने भनिदिन्छन् लाखौँ वर्ष। तिमीले सम्झाउन सक्छौ यो त 5000 वर्षको कुरा हो, भन्नुभयो बाबाले 5000 वर्ष।
भन्छन् पनि क्राइस्ट भन्दा यति समय पहिला स्वर्ग थियो, बाबा आउनुहुन्छ नै भारतमा, सबैभन्दा पतित ठाउँमा बाबा आउने भारतमा, मगध देशमा भगवान् आउनुहुन्छ। मगध देश भनेको, मगध भनेको एकदम पापै पाप भएको ठाउँमा भगवान् आउनुहुन्छ, होइन मान्छे भन्नु कति पाप छन् पनि बाबा आउनुहुन्छ नै भारतमा। यो पनि बच्चाहरूलाई सम्झाइएको छ, बाबाको जयन्ती मनाउँछन् भने अवश्य केही गर्न आउनुभएको थियो। पतित पावन हुनुहुन्छ त्यसैले अवश्य गएर पावन बनाउनुहुन्छ। ज्ञान सागर हुनुहुन्छ त्यसैले अवश्य ज्ञान दिनुहुन्छ नि। योगमा बस, आफूलाई आत्म सम्झेर बाबालाई याद गर। यो ज्ञान भयो नि ती त हुन् हठयोगी, गोडामाथि गोडा चढाएर बस्छन्, होइन? यहाँ त मनलाई र बुद्धिलाई माथि लैजानु छ, तर भक्ति मार्गमा केलाई माथि लगे? होइन, खुट्टालाई माथि लगे, कसैले फेरि हातै चढाउँछन्। हात माथि गरेपछि माथिको माथि सधैँ जीवनभरि हात भगवान्लाई चढाएको अरे। चढाउने भनेको त यो हातले भगवान्को नाममा काम कार्य गर्ने नै चढाएको होइन र हो, जसले गर्यो भने गरे नि होइन। तिमी माताहरूले त गोडामाथि गोडा चढाएर बस्ने, यो तिमी माताहरूले त यस्तो गर्न त सक्दैन। सक्नुहुन्छ त बुढी आमाले, आमाहरूले सक्नुहुन्छ त त्यस्तो? बस्न पनि सक्दैनौ, कोही त बस्न पनि नसक्ने, भुइँमा बस्न नि नसकेर कुर्सीमा बाबा भन्नुहुन्छ। अब यस्तो कुर्सीमा बस्नेले कहाँ त्यस्तो त्यस्तो आसनहरू प्राणायामहरू कहाँ सिक्न सक्ने? बाबा भन्नुहुन्छ मिठी बच्ची, यो केही पनि गर्ने तिमीलाई आवश्यकता छैन, केही गर्ने आवश्यकता छैन। विद्यालयमा विद्यार्थी मर्यादा अनुसार बस्छन् नि। बाबाले त यो पनि भन्नुहुन्न, जसरी चाहे त्यसै गरी बस। बस्दा बस्दै थाक्यौ भने ठिकै छ, सुत। अब फेरि यस्तो बाढी आयो भनेर हामीले फेरि घरमा गएर सुस्ती भएर बाबाले सुत भन्नुभएको छ भनेर सक्ने मान्छे पनि आलस्यको बसमा परेर फेरि सुत्न हुँदैन। बाबाले भन्नुहुन्छ बस्दा बस्दै थाक्यौ भने ठिकै छ, सुत। बाबाले कुनै मनाई कुनै कुरामा मनाई कहाँ गर्नुहुन्छ? गर्नुहुन्न। यो त बिल्कुलै सहजै बुझ्ने कुरा, चाहे बिरामी नै भए पनि यसमा कुनै कष्टको कुरै छैन। बिरामी सुन्दा सुन्दै शिव बाबाको यादमा रहँदा रहँदै प्राण तनबाट निस्कियोस्, होइन? गायन गरिन्छ नि गङ्गाको तट होस्, गङ्गाजल मुखमा होस्, तब प्राण तनबाट निस्कियोस्। यी सबै कुरा हुन् भक्ति मार्गका। मर्ने बेलामा कुश र तिलानी, अब त्यो मरेको मान्छेको मुखमा पनि तिलानी कुश जौ अनि गङ्गाजल लगेर मुखमा राखिदिन्छ, होइन? घरमा हुँदा मर्ने मर्ने बेलामा पनि तिलानी ज के अरे कुश राखेर, कुश राखेर तिलानी राखेर गङ्गाजल राखेर उसलाई चाहिँ मर्ने बेलामा त्यही होस् भनेर। तर त्यसको भावार्थ के हो त भन्दा, सम्पूर्ण पवित्र भावमा, कुश भनेको पवित्र, जहाँ कुशमा ब्रह्मा विष्णु शङ्करको बास हुन्छ भनिन्छ, त्यो कुश भनेको शिव बाबाको याद हो। कुश भनेको किनकि ब्रह्मा विष्णु शङ्करलाई नै शिव भन्छन् नि भक्ति मार्गमा, त शिव बाबा त ज्योतिबिन्दु, कुश भनेको शिव बाबा पवित्रताको सागर, होइन? अब कुश कुशको पानी भनेको के त भन्दा, पवित्रताको शिव सागर शिव बाबाको याद होस् मनमा, र शिव बाबाको मुरलीको ज्ञान होस्। ज्ञानलाई सम्झँदै सम्झँदै बाबालाई याद गर्दै गर्दै प्राण शरीरबाट निस्क्यो भने बल्ल सद्गति हुन्छ र भगवान्को धाम फेला पार्छ जीवात्माले। आत्मा यताउता नभट्किकन सिधा परमधाम ब्रह्म बाबा भएको ठाउँमा, बाबाको गोदीमा काखमा, बाप दादाको काख उसले फेला पार्छ, होइन? 13 दिनसम्म बाबाको काखमा अव्यक्त वतनमा बस्न पाउँछ र उसलाई परम गति प्राप्त हुन्छ भनेर भनेको। तर मान्छेले त के गरे भन्दा, अब कुश र तिला नै गङ्गाको जल त भयो, तर मन र बुद्धि कहाँ छ के छ केही पत्ता भएन।
केही थाहा पत्तो भएन, किनकि अब कुश र त्यो कुशमा र तिलानी पानी, तिलानी र ज गङ्गाजलको पानीमा त्यो आत्मालाई स्वर्ग पुर्याउने शक्ति हुन्थ्यो भने यो ज्ञान सुन्न पर्ने, पवित्र हुनुपर्ने, निर्विकारी हुनुपर्ने, शुद्ध भोजन खानुपर्ने, यो सबै क्रियाकलापहरू जीवनमा तपस्या साधनाको के अर्थ भएर त्यसको भाव के हो भन्ने कुरा बाबाले बुझाउनु भयो। वास्तवमा प्राण यसरी निस्कनुपर्छ, प्राण निस्कने विधि, तिमी बच्चाहरू आउँछौ परमधामबाट मलाई छोडेर आयौ, बाबा भन्नुहुन्छ म त तिमी बच्चाहरूलाई साथमा लिएर जान्छु, म आएको हुँ तिमी बच्चाहरूलाई घरमा लिएर जानको लागि। तिमीलाई न आफ्नो घरको बारेमा थाहा थियो, न आत्माको बारेमा थाहा थियो, मायाले बिल्कुलै पखेटा काटिदिएको छ। तिम्रो पखेटा के गरिदियो, पङ्ख जति पुरै काटिदियो, हेर्नुहोस् होइन, उड्ने आत्मा, त्यसैले आत्मा उड्नै सक्दैन होइन, उड्ने चरालाई डोकाभित्र थुनेर राखे जस्तै भयो नि त, पिन्जडाको मैना। आत्मा अहिले के भएको छ, पिन्जडाको मैना भएको छ, हो कि होइन? ल भन्नुहोस्, त्यो घरबाट फुत्किनै नपाउने, त्यो या त फुत्किन नपाउने, या त फुत्किन मनै नलाग्ने, त्यो घर छोड्नै मन नलाग्ने, छोड्ने बानीको विकास गर्नुपर्छ कि पर्दैन? घर छोड्ने बानीको विकास गर्नुपर्ने हो, तर छोड्न, ओहो त घर त छोड्नै मिल्दैन हजुर, घर छोडे त बर्बाद, मेरो त घर छोड्नै मिल्दैन, मिल्दैन र घर छोड्न, मेरो त कारोबार छोड्नै मिल्दैन हजुर, होइन, मुरली सुन्न आउने कुरा त ठिकै भन्नुभयो हजुरले, तर मन त छ, तर कारोबार र घर छोड्न मिल्दैन भन्ने मान्छेलाई एक दिन कालरूपी यमराजले आफ्नो दूतसहित आएपछि मिल्छ कि मिल्दैन छोड्न? इच्छा नहुँदा नहुँदै पनि जबरजस्ती छोड्नै पर्छ। यस कारणले बाबाको घरमा आउँदाखेरि घर सुन्न मिल्दैन, मुरली सुन्न आउनको लागि टाइम मिल्दैन, कारोबार ठुलो छ, मेरो त घरमा गाईको कारोबार गर्नु छ, गाई ब्याएको छ, छ महिनासम्म त मलाई कहाँ आउन मिल्छ र? त्यो पनि एउटा के भयो, अब गाई ब्याएको थियो त ठिकै छ, अब के भयो त नि भन्दा, होइन अहिले त बुहारीले फेरि बच्चा जन्माउनु भएको छ, ल त छ महिना ठिक, अब फेरि के भयो त भन्दा, फेरि आजकल त फेरि शरीरमा अर्कै व्यथा निस्क्यो हजुर, होइन, किसिम किसिमका एकपछि अर्को, अर्कोपछि अर्को, नआउने भएपछि ती बन्धन, कर्म बन्धनका पासाहरू एकपछि अर्को चाहिँ हुँदै जान्छन् र जीवात्मालाई मुक्तिको ज्ञान सत्सङ्ग प्राप्ति गर्न दिँदैनन्। बाबाले भन्नुहुन्छ हो त्यस्तो हुन्छ, हेर्नुहोस्, अनि त्यही हो पखेटा काटिदिएको, मायाले के गरिदियो, पखेटै के गरिदियो, काटिदियो, पखेटा काटेको चरा जस्तै भए आत्मा उड्न सक्दैन, किनकि तमो प्रधान छ, जबसम्म सतो प्रधान बन्दैन, हो कि होइन प्रेमनारायण खराल दाजु? ल भन्नुहोस् त, हो हजुरलाई पनि त्यस्तो बनाए जस्तो लागेको छैन मायाले, माया अनि म जाल, ओहो म भइनँ भने बालबच्चाले क्यार्लान् भन्ने छ कि जीवात्मालाई, होइन, जबसम्म सतप्रधान बन्दैन तबसम्म शान्तिधाममा जान कसरी सक्छ, कसरी जान सक्छ, यो पनि जानेका छौ, ड्रामा योजना अनुसार सबैलाई तमप्रधान त बन्नु नै छ, यो पनि पतित बन्ने पनि के रहेछ ड्रामामा, योजनै रहेछ कि, बाबाले भन्नुभयो योजनै रहेछ, यो हेर्नुहोस् त बाबाले त कस्तो भन्नुभयो आज, योजनै रहेछ ड्रामाको, त्यही यस समयमा सारा वृक्ष बिल्कुल तमो प्रधान जीर्ण भएको छ, कल्प वृक्षमा यहाँ थुर पलाएको कि भाइ, त्यो कलिलो बिरुवा कति राम्रो, बुढो भएपछि त्यहीँ चराले गुण लागेको छ, त्यहीँ होइन घसेटा पलाएको छ, त्यहीँ फेरि जीर्ण भएर थुर पलाएको छ, कालो हो कि रुख पनि जीर्ण भएको छ, यो संसार यस्तो भयो, बच्चाहरूले जानेका छन् सबै आत्माहरू तमो प्रधान छन्, नयाँ दुनियाँमा हुन्छन् सत्व प्रधान, यहाँ कसैको
सत्प्रधान अवस्था हुन सक्दैन, आत्मा पवित्र बनेपछि त फेरि यहाँ रहन सक्दैन, एकदम गइहाल्छ। सबैले भक्ति गर्छ नै मुक्तिको लागि अथवा शान्तिधाममा जानको लागि, तर कोही पनि फर्केर जान सक्दैन। नियमले भन्दैन, बाबाले यो सबै रहस्य बसेर सम्झाउनुहुन्छ धारणा गर्नको लागि। फेरि पनि मुख्य कुरा हो बाबालाई याद गर्नु, सुदर्शन चक्रधारी बन्नु, चक्र चलाइरहनुपर्छ। चक्रलाई बन्द गर्नु हुँदैन, चक्र नरोक। बीजलाई याद गर्दा सारा वृक्ष बुद्धिमा आउँछ, वृक्ष पहिला सानो हुन्छ फेरि बढ्दै जान्छ। अनेक धर्म छन् नि तिमीले एक सेकेन्डमा जानेका छौ, दुनियाँमा कसैलाई पनि थाहा छैन। मनुष्य सृष्टिको बीज रूप सबैको एक बाबा हुनुहुन्छ। पिता कहिल्यै सर्वव्यापी कहाँ हुन सक्छन् र, यो महान भूल हो। तिमीले सम्झाउँछौ पनि मनुष्यलाई कहिले भगवान भनिँदैन, होइन, मान्छेलाई भगवान त भन्नै मिल्दैन, होइन। बाबाले बच्चाहरूलाई सबै कुरा, कृष्ण राम गणेश कोही पनि शरीरधारी भगवान हुनुहुन्न, बुद्ध क्राइस्ट इब्राहिम होइन, कृष्ण शरीरधारी भगवान निराकारलाई मात्र भनिन्छ। त्यही भएर वेदमा पनि परब्रह्म परमात्मा भनेको छ निराकारलाई, होइन, निराकार नै भगवान हुनुहुन्छ, शरीरमा आउने भगवान हुनुहुन्न। बाबा भन्नुहुन्छ फेरि, जसको तकदिरमा छ, निश्चय छ भने उसले अवश्य बाबाबाट वर्ष लिन्छ, निश्चय छैन भने कहिले पनि बुझ्नै सक्दैन, बुझ्दै बुझ्दैन संसारका अरू कुरा ट्याक्क बुझ्ने, फेरि नचाहिने कुरामा एकदम बाठो जान्ने। तर यो कुरा जति बुझाउन खोजे पनि बुझ्दै नबुझ्ने, भित्र त के भएको छ, एकदम ठुलो साँचो लगाएको बुद्धिमा। तकदिरमा नै छैन भने फेरि पुरुषार्थ पनि गर्दैन, तकदिरमा छैन भने ऊ यसरी बस्छ मानौ कि केही पनि बुझेकै छैन, बस्न त बस्ने तर मन र बुद्धिलाई उडाएर कि भड्काएर बस्ने। यति पनि निश्चय हुँदैन बाबा आउनुभएको छ बेहदको वर्षा दिन। यस जसरी कोही नयाँ मानिस मेडिकल कलेजमा गएर पढ्न बस्यो भने के बुझ्ला, के बुझ्ने, केही पनि बुझ्दैन। यहाँ पनि यस्ता आएर बस्छन्, यस अविनाशी ज्ञानको विनाश हुँदैन, यो पनि बाबाले सम्झाउनु भएको छ। राजधानी स्थापना हुनु छ, यसैले नोकर चाकर पर्जा पर्जाका पनि नोकर चाकर सबै चाहिन्छ नि, त्यसैले यस्ता पनि आउँछन्, बाबा भन्नु यस्ता पनि आउँछन्। कसैलाई त धेरै राम्रोसँग समझमा आउँछ, विचारमा पनि लेख्छन् नि, पछि गएर कोही चढ्ने कोसिस गर्नेछन्, तर त्यति बेला हुन्छ मुस्किल किनकि धेरै हङ्गामा हुन्छ। पछि त्यस्तो बेलामा पनि आउँछन् भन्नुभयो बाबाले, तर धेरै मुस्किल हुन्छ, हङ्गामा धेरै भएपछि मन त्यत्तिकै भड्किन्छ कि। दिन प्रतिदिन तुफान बढ्दै जान्छ, तुफान संसारमा घट्नेवाला छ कि बढ्नेवाला छ, किन बढ्ने, यो बढ्नको कारण के होला, किन भन्दा पुरानो चिजलाई जति टाले पनि सिए पनि के हुँदै जान्छ, त्यो कमसल हुँदै जान्छ कि। यो सृष्टि पनि त्यही हो, पुरानो भए पनि यतिका सेन्टरहरू छन् राम्रोसँग बुझ्छन्। यो पनि लेखिएको छ ब्रह्मद्वारा स्थापना, विनाश पनि सामुन्य देख्छन्, विनाश त हुनु नै छ। सरकारले भन्छ जन्म कम होस्, होइन, तर यसमा के नै गर्न सक्छ र, वृक्षको वृद्धि त हुनु नै छ, मनुष्य सृष्टि रूपी वृक्षको विकास वृद्धि हुनै छ। जबसम्म बाबा हुनुहुन्छ तबसम्म सबै धर्मका आत्माहरूलाई यहाँ रहनु नै छ, जब जाने समय हुन्छ तब आत्माहरू आउन बन्द हुन्छ। अहिले त सबैलाई आउनु नै छ, सब माथिबाट अहिले सबैलाई आउनु नै छ, अब आउनु छ, अनि सरकारले माथिबाट आत्मालाई आउनु छ, यहाँ चाहिँ सरकारले कन्ट्रोल गरेर सक्छ त, परमधामबाट ज्योतिबिन्दु आत्मालाई आफ्नो पाठ खेल्न आउनै छ, यहाँ चाहिँ सरकारले बन्द गर्छु भन्छन्। त्यही भएर हुँदैन बच्चे भन्नुभयो, तर यी कुरा कसैले पनि बुझ्दैनन्, कसले बुझ्ने यस्तो कुरा, होइन। बापुजीले पनि भन्दथे रावण राज्य राम राज्य, हामीलाई राम राज्य चाहिन्छ भन्नुहुन्थ्यो। भन्दछन् फलाना स्वर्गवासी भए, यसको मतलब यो नर्क हो नि, मनुष्यले यति पनि बुझ्दैनन् स्वर्गवासी भयो त राम्रो हो नि,
अवश्य नर्कवासी थियो। बाबाले सम्झाउनुहुन्छ मनुष्यको अरुको चेहरा मनुष्यको छ, चालचलन के को छ बाँदरको, चेहरा मानिसको, चालचलन बाँदरको। भन्नुभयो बाबाले, सबैले गाइरहन्छन् पतित पावन सीताराम, हामी पतित हौँ, पावन बनाउनेवाला हुनुहुन्छ बाबा, ती सबै हुन् भक्ति मार्गका सीताहरू, बाबा हुनुहुन्छ राम। कसैलाई सिधा भन्यो भने मान्दैनन्, रामलाई बोलाउँछन्। ज्योतिबिन्दु बाबा नै राम हुनुहुन्छ भने फेरि के गर्दैनन्, मान्दैनन्। भन्नुभयो अहिले तिमी बच्चाहरूलाई बाबाले तेस्रो नेत्र दिनुभएको छ, तिमी मानौ अलग दुनियाँका हौ, पुरानो दुनियाँमा के गरिरहन्छन् अहिले बुझेका छौ, तिमी बच्चाहरू बेसमझबाट समझदार बनेका छौ, रावणले तिमीलाई कति बेसमझदार बनाइदिएको छ। बाबाले सम्झाउनुहुन्छ यस समयमा सबै मनुष्य तम प्रधान बनेका छन्, सबै तम प्रधान, सबै पतित, सबै विकारी बनेका छन्। भन्नुभयो बाबाले, त्यसैले बाबा आएर सत्प्रधान बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ ठिकै छ, तिमी बच्चाहरूले आफ्नो नोकरी पनि गरिराख, होइन नोकरी पनि गरिराख त नि, ठिकै छ, केवल एउटा कुरा याद राख, नोकरी त गर तर एउटा कुरा के गर, याद राख, बाबालाई याद गर्नु छ, होइन तम प्रधानबाट सत्प्रधान बन्ने मार्ग अरू कसैले बताउन सक्दैन, सबका रुहानी सर्जन एउटै हुनुहुन्छ, होइन यो मनलाई अपरेसन गर्ने, मनलाई अपरेसन गर्नुपर्ने भएको छ कि छैन, हजुर छ कि छैन, छ, मनलाई अपरेसन गर्नुपर्ने भएको छ, किन भन्दा मनमा चिन्ता, चिन्ताको रोग लाग्यो, अशान्तिको रोग लाग्यो, भएको भूत आयो कि, भएको भूत आयो, आयो कि आएन, भए भूत हो अरे, होइन चिन्ता अशान्ति तनावको रोग लाग्यो भने यो रोग त गहिरिँदै गयो, घाउ ठुलो भएको छ भित्र, त्यस कारणले त्यो मनको जो गाँठो छ नि, जस्तो अब शरीरमा कहीँ गाँठो आयो के भयो भने अपरेसन गरेर ढुङ्गो पत्थर फ्याँके जस्तै, मनभित्र पनि त्यो चिज आएर बस्यो, अब त्यसलाई शिव बाबाले आएर त्यसलाई अपरेसन गरेर फ्याँक्नुहुन्छ, ल हेर्नुहोस् सपनामा आएछ। त्यस कारणले शिव बाबालाई के भनियो, रुहानी के भनियो, सर्जन, अब मनको दबाई दिने कि, मनका गोली दिने, मनलाई इन्जेक्सन लगाइदिने, रुहानी इन्जेक्सन लगाइदिने। बाबाको इन्जेक्सन त किसिम किसिममा, म मास्टर सर्वशक्तिमान हुँ भन्ने एउटा इन्जेक्सन भयो, हो मुरली पनि के हो त, बिहान बिहान शिव बाबाको मुरली नै भिटामिनको के हो, क्याप्सुल र इन्जेक्सन पनि हो यो, हो योबाट नै बल्ल आत्माका सबै भूतहरू, रोगहरू, दर्दहरू, पीडाहरू जति पनि समूह छन्, दर्जनौ छन्, यी एउटा एउटा गर्दै बल्ल जान्छन्। त्यही भएर रुहानी सर्जन एउटै मात्र हुनुहुन्छ, उहाँ नै आएर आत्माहरूलाई इन्जेक्सन लगाउनुहुन्छ, बाबाले इन्जेक्सन लगाउनुहुन्छ। त्यस कारण किनकि आत्मा नै तमप्रधान बनेको छ, बाबालाई अविनाशी सर्जन भनिन्छ, होइन बाबालाई अविनाशी सर्जन। अहिले आत्मा सत्प्रधानबाट तमप्रधान बनेको छ, यसलाई इन्जेक्सन चाहिन्छ, पतित आत्मालाई के चाहिन्छ भन्नुभयो, इन्जेक्सन चाहिन्छ, होइन भिटामिनका इन्जेक्सन, खुसीको इन्जेक्सन, अहिले त हरेक हार्मोनको पनि इन्जेक्सन निस्केछ, अहिले त इन्सुलिनको कमी भयो भने इन्सुलिनको हार्मोन्स, त्यो हार्मोन्सभित्रबाट निकाल्न सकेन शरीरले, त्यही भएर बाहिरबाट कोपेर दिन पऱ्यो, होइन त्यस्तै भएर बाबाले फेरि आएर खुसीको इन्जेक्सन, आनन्दको इन्जेक्सन, शान्तिको इन्जेक्सन लगाउनुहुन्छ। सत्प्रधानबाट तमप्रधान यसलाई भन्नु इन्जेक्सन चाहिन्छ, होइन बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू आफूलाई आत्मनिश्चय गरेर आफ्नो बाबालाई याद गर, बुद्धियोग माथि लगाऊ,
कता लगाऊ भन्नु भयो माथि लगाऊ जीवन सधैं माथि फाँसीमा लड्किराख अर्थात बुद्धियोग स्वीट होममा लगाऊ परमधामलाई स्वीट होममा बुद्धि लगाऊ हामी स्वीट साइलेन्स होममा जानु छ निर्वाण धामलाई स्वीट होम भनिन्छ अच्छा मिठे मिठे सिखिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते धारणा एक नम्बर यो पुरानो दुनियाँ विनाश हुनु नै छ जसरी पनि परिवर्तन हुनु नै छ परिवर्तन मात्रै होइन महापरिवर्तन हुनु छ त्यसैले यसबाट आफूलाई अलग आत्मा सम्झिनु छ यस्तो भयानक दृश्यमा एक सेकेन्डमा स्वस्थितिमा स्थित हुने अभ्यास गर्नुपर्छ भन्नुभयो बाबाले स्वस्थितिमा स्थित हुने एक सेकेन्डमा आफूलाई अलगै आत्मा सम्झिनु छ वृक्षको वृद्धिको साथसाथै यो विघ्नरूपी तुफान आउँछ होइन त्यससँग डराउनु छैन पार हुनु छ अब विघ्न किसिम किसिमका आउँछन् तर त्यससँग नडराऊ त्यसलाई के गर पार गर स्वस्थितिमा स्थित भएर त्यसलाई के गर पार गर होइन दुई नम्बर आत्मालाई सतप्रधान बनाउनको लागि आफूलाई ज्ञान योगको इन्जेक्सन दिनु छ ज्ञान र योगको इन्जेक्सन दिनु छ आत्मालाई ज्ञान र योगको के गर्नु छ इन्जेक्सन दिनु छ आफ्नो बुद्धियोग स्वीट होममा लगाउनु छ वरदान छ आफ्नो भाग्य र भाग्य विधाताको स्मृतिद्वारा एकातिर आफ्नो भाग्य अर्को भाग्य विधाता बाबाको स्मृतिद्वारा सबै उल्झनहरूबाट मुक्त रहने मास्टर रचयिता भव भाग्य बनाउने पिताको र भाग्य दुईवटा कुरा स्मृतिबाट समस्त उल्झनबाट मुक्त हुन रहने मास्टर रचयिता भव विवरण सदा वहा मेरो भाग्य वहा भाग्य विधाता भाग्य विधाता नै बाबा भएपछि मेरो भाग्य कस्तो भयो मनको यस सूक्ष्म आवाजलाई सुनेर खुसीमा नाचिराख जान्नु थियो त्यो जाने पाउनु थियो त्यो पाएँ यसै अनुभवमा रह्यो भने सबै उल्झनहरूबाट मुक्त हुन्छ जान्नु थियो त्यो जाने पाउनु थियो यो संसारमा त्यो पाएँ भन्ने यसै अनुभवमा रह्यो भने सबै उल्झनहरूबाट तिमी के हुनेछौ मुक्त हुनेछौ अब उल्झनमा परेका आत्माहरूलाई निकाल्ने समय हो उल्झनमा परेका आत्मालाई के गर्ने समय हो निकाल्ने समय हो त्यसैले मास्टर सर्वशक्तिमान हुँ मास्टर रचयिता हुँ यही स्मृतिद्वारा बचपनका साना साना कुरामा समय नगुमाऊ स्लोगन छ कमल आसनधारी नै मायाको आकर्षणबाट न्यारा बाबाको स्नेहमा प्यारा श्रेष्ठ कर्मयोगी हो कमल आसनधारी नै मायाको आसन आकर्षणबाट न्यारा होइन बाबाको स्नेहमा प्यारा श्रेष्ठ कर्मयोगी हो जो बच्चा यो संसारबाट डिट्याच छ न्यारा छ होइन निर्लिप्त छ निर्मोही छ जो निर्लिप्त निर्मोही निर्भय छ ऊ कमल आसनधारी छ ऊ भगवानको प्यारा र कर्मयोगको आचरण उसले गर्न सक्छ ओम शान्ति